इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। तोकिएको समयमा दिएको जिम्मेवारी पुरा नगर्नेहरूले केही वर्ष अघिसम्म राजनैतिक अस्थिरताले काम गर्ने हात र चलमलाउने खुट्टा नै बाँधिदियो अनि काम गर्न पाइएन भन्ने बहाना पनि गर्दथे। बहानाबाजी गर्नेहरूले तोकिएको समयमा संविधान नबनेकोले सडक पुल पनि तोकिएको समयमा गर्न नसकिएको सम्म भन्ने गर्दथे। अहिले न राजनैतिक अस्थिरता छ न संविधान बनेको छैन भन्न पाइएको छ, न त नाकाबन्दी र भूकम्प नै भन्न पाइएको छ। तर पनि तोकिएका काम तोकिएको मितिमा पुरा हुँदैनन्। अब नयाँ बहानाबाजीको जन्म भइरहेको छ, त्यो हो लकडाउन। चैत्र मसान्तसम्ममा निर्माण भइसक्नुपर्ने एउटा सम्पदा रानीपोखरी पनि थियो, तर महिनौसम्म काम गर्न दिँदा नभ्याउने अनि बीचमा 20 दिन लकडाउन पर्दा विकासका काम महिनौपछि धकेलिने गरेका छन्। यो हेरौँ। रानीपोखरी पुनर्निर्माणको सन्दर्भ सर्वसाधारणले ताली पिट्ने र संसदमा टेबल ठोक्ने विषय बनेको छ। 72 साल माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण महाअभियानको शुभारम्भ यही रानीपोखरी आएर गरेकी थिइन्। रानीपोखरीको नाममा पहिलो ताली पनि त्यहीबाट पिटिएको थियो। पोखरीबाटै पुनर्निर्माण महाअभियानको शुभारम्भ भएपछि रानीपोखरी बन्ने धेरैलाई विश्वास थियो। त्यसपछि वर्षेनी नीति तथा कार्यक्रममा बजेट भाषणमा राष्ट्रिय भूकम्प दिवसको सन्दर्भमा रानीपोखरी पुनर्निर्माणको सन्दर्भ समावेश हुन्छ। प्रत्येक पटक ताली र टेबल ठोक्ने काम हुँदै आएको छ। रानीपोखरी पुनर्निर्माण 73 सालको तिहारसम्म सम्पन्न गर्ने भनेर काठमाडौँ महानगरले पनि घोषणा गरेको थियो। महानगरको आफ्नै लापरवाहीका कारण उसको हातबाट रानीपोखरी पुनर्निर्माणको काम खोसियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानीपोखरीको जिम्मेवारी पाएपछि प्राधिकरणले उपभोक्ता समिति र निर्माण व्यवसायीलाई पुनर्निर्माणको जिम्मेवारी दिएको छ। करिब 25 करोड रुपैयाँ लागतमा रानीपोखरी निर्माण सुरु हुँदा 76 माघसम्म निर्माण सम्पन्न हुने भनिएको थियो। माघ महिनामा निर्माण सम्पन्न हुन सकेन, त्यसपछि चैत्र महिनाभित्रमा निर्माण सम्पन्न गर्ने भनियो। चैत्र 11 गतिदेखि मुलुकमा लकडाउन सुरु भयो। यति भएपछि निर्माणको ठेक्का पाएको सीएम तुलसी कन्स्ट्रक्सन जेभी र उपभोक्ता समितिलाई हाई सन्चो भएको छ, किनभने उनीहरूलाई लकडाउनका कारण निर्माण सम्पन्न गर्न नसकेको भन्ने बहाना मिलेको छ। लकडाउन नभएको भए पनि रानीपोखरीको काम चैतसम्ममा सकिने थिएन, किनभने चैत मसान्तसम्म निर्माण सम्पन्न हुनका लागि लकडाउन अघि 95% भन्दा बढी काम सकिनु पर्थ्यो, जबकि अहिले पनि 30% भन्दा बढी काम बाँकी छ। अनुमान त अब वैशाखमै सक्ने प्लान हो पहिला त, होइन? अब अहिले अब रिभ्यू हुँदैछ। अहिले नयाँ नीतिहरू हामी ठ्याक्कै चाहिँ गरिसकेका छैनौँ। अहिले लकडाउनको कारण काम रोकियो, होइन? लकडाउन नभएको भए वैशाखमा सकिन्थ्यो, करिब सकिन्थ्यो वैशाख। पोखरीको काम अब करिब सकिसकेको छ। माथिको मन्दिरको काम हो, होइन? मन्दिरको काम चाहिँ अब हुन्थ्यो, अब तर अलिकति ढिलो भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि लकडाउनलाई देखाएर वैशाखसम्ममा पुनर्निर्माण सम्पन्न गर्ने योजना पूरा नहुने उल्लेख गरेको छ। रानीपोखरी पुनर्निर्माणको सन्दर्भ यसपटक फेरि ताली बजाउनका लागि प्रयोग गरियो, त्यो पनि सरकारको नीति तथा कार्यक्रमका क्रममा। राष्ट्रपति विद्यादेवी भण्डारीले यसपटक पनि भूकम्पले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माण आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने उल्लेख गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दा रानीपोखरीको विषय जोडे। कोरोना महामारी बीच पनि माथिल्लो तामाकोशी, मेलम्ची, पोखरा, भैरवा र काठमाडौँ विमानस्थल निर्माण विस्तार तथा रानीपोखरी धरहरा लगायत पुनर्निर्माणका काम अगाडि बढाउन सकिएको छ। अर्थात् प्रधानमन्त्रीको यसपटकको सम्बोधन पनि रानीपोखरी ताली पिट्ने अवसर मात्रै बन्यो। पटक पटक भाका राख्ने अनि तोकिएको समयमा निर्माण सम्पन्न नभएको कारण कहिल्यै उल्लेख नगर्ने तर अर्को भाका तोकेर तालीको अपेक्षा गर्ने काम यसपटक पनि भयो। रानीपोखरी वैशाखसम्ममा निर्माण सम्पन्न भइसक्नु पर्ने थियो। यो निर्माणमा लकडाउनले कुनै बाधा गरेको पनि होइन। लकडाउन बहानाबाजी गर्ने साधन भने भइदिएको छ। राजनीतिक अस्थिरताले विकासका काम समयमा पूरा हुन नसकेको समेत भन्न पछि नपर्नेहरूले यति बेला लकडाउनलाई देखाएर आफ्नो कमजोरी ढाकछोप गर्नु अनौठो अवश्य भएन।
रानीपोखरी धरहरा जस्ता सम्पदाको कुरा मात्र होइन दर्शकवृन्द, नेपालका लागि गेम चेन्जरको भूमिका खेल्ने माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि रहस्यमय ढिलासुस्ती भइरहेको छ। यो ढिलासुस्ती स्वाभाविक र सामान्य भने पक्कै छैन भनेर धेरैले भनिरहेका छन्। 98% काम सम्पन्न भएको वर्ष दिन भइसक्दा पनि 2% काम नसकेर निर्माणको जिम्मेवारी लिएकाहरूले पुरै देशलाई नै धोका दिइरहेका त छैनन्। रानीपोखरी पुनर्निर्माणको थप रोचक पक्ष लिएर उपस्थित हुनेछौँ दर्शकवृन्द ब्रेकपछि। रानीपोखरी पुनर्निर्माण गर्ने र यो पोखरीको इतिहाससँग आफूलाई जोड्ने सुनौलो मौका काठमाडौँ महानगरपालिकाले पाएको थियो। तर महानगरका मेयर विद्यासुन्दर साक्यको अल्प ज्ञानका कारण त्यो अवसर सधैँका लागि फुत्क्यो। मौलिकता मासेर पुनर्निर्माण गर्न हुँदैन भनेर सम्झाउन जानेसँग मेयर साक्य उल्टै रिसाए। तर आफू सुध्रिएनन्। जति गर्दा पनि नसुध्रिने महानगरको स्रोत बेमतलबमा खर्च हुने जस्तो स्थिति देखेपछि सरकार नै मेयर साक्यबाट डरायो र प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर साक्यको हातबाट रानीपोखरीको निर्माण खोसेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दिए। यसअघि नै धेरै प्रकरणमा मेयर साक्यको दक्षतामाथि प्रश्न उठिसकेको सन्दर्भमा प्रधानमन्त्री ओलीको त्यो निर्णय सही मान्नेहरू पनि धेरै थिए। कुनै दिन रानीपोखरी पुनर्निर्माणले अवश्य पूर्णता पाउनेछ। रानीपोखरी पुनर्निर्माण सम्पन्न भएपछि पनि यस पोखरी काठमाडौँ महानगरपालिकाका लागि भने बिझाउने खिल बनिरहन सक्छ। देशकै राजधानी त्यसमाथि स्रोत साधनले भरिपूर्ण काठमाडौँ महानगरले रानीपोखरी पुनर्निर्माण गर्न नसक्दा यो काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हातमा पुगेको थियो। एउटा पोखरी पुनर्निर्माण गर्ने ल्याकत पनि नराख्ने महानगर ठुलो र भद्दा ज्यान भएको तर कमजोर सरकारी संयन्त्र हो भन्ने सन्देश गएको छ। कुनै दिन रानीपोखरी निर्माण सम्पन्न भएर यसले काठमाडौँको शोभा बढाउनेछ। तर यसमा सबैभन्दा बढी जस लिनुपर्ने काठमाडौँ महानगरपालिका भने रमिते मात्रै भएर उद्घाटन समारोहमा ताली बजाउने भूमिकामा रहनेछ। एउटा पोखरी पुनर्निर्माणको जिम्मेवारी समेत राम्रो सम्हाल्न नसक्ने भनेर महानगरका मेयर विद्यासुन्दर साक्यको आलोचना यसअघि धेरै नै भइसक्यो। मेयर साक्यका कमजोरी र हरेक कार्यमा उल्टो यात्राका कारण उनीबाट उनकै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री समेत आजित भएको चर्चा हुने गर्छ। रानीपोखरीको पुनर्निर्माणको जिम्मेवारी दिँदा मेयर साक्यले पोखरीलाई स्विमिङ पुलका रूपमा विकास गर्न खोजेका थिए। प्राचीन सम्पदा पुनर्निर्माणमा अपनाउनु पर्ने मापदण्ड भन्दा कङ्क्रिटको पर्खाल, भुइँमा ढलान, कङ्क्रिटकै बाल गोपालेश्वर मन्दिर बनाउन खोजेपछि ठुलो विवाद भयो। त्यो बेलामा चाहिँ त्यो ढुङ्गाको वाल लगाएको थियो होइन, हाम्रो ढुङ्गा र सिमेन्टको वाल लगाएको थियो। अब त्यो मल्लकालीन अनुसार त्यो हुँदैन, त्यो चाहिँ इँटाकै त्यो हो। अब मल्लकालीन शैलीमै हुनुपर्छ भनेर भने शिखर शैली मल्लकालीन शैली होइन। अनि भएको कारणले चाहिँ पछि त्यो चाहिँ छलफल भएर चाहिँ त्यो शैली पुरानै शैलीमा बनाउने भनेर टेन्डर पनि भयो। महानगरले टेन्डर पनि गर्यो। टेन्डर भइसकेपछि अनि त्यो टेन्डरमा चाहिँ टेन्डर मूल्यभन्दा धेरै आएको कारणले त्यसलाई रद्द गर्यो। रद्द गरिसकेपछि ऊ अदालत गयो। त्यो त्यसरी चाहिँ काम रोकेको थियो। अनि पछि यो प्राधिकरण निर्माण तथा पूर्ण प्राधिकरणले गर्छ भनेर सरकारले निर्णय गरेर कानुन गराएको हो। रानीपोखरी मल्लकालीन हो र पोखरीको बीचमा रहेको मन्दिरको इतिहास पनि पुरानो हो भन्ने कुरा धेरैलाई थाहा थियो। यति हुँदाहुँदै पनि आफ्नो जिद्दीमा महानगरले पुनर्निर्माण गर्न थालेपछि विवाद सृजना भएको थियो। सम्पदा प्रेमीहरूले महानगरलाई सचेत गराउँदै पनि मेयर साक्यले रानीपोखरीमा 2 करोड रुपियाँ डुबाइसकेका थिए। अर्थात् रानीपोखरीको पुनर्निर्माणमा प्राचीन स्मारक पुनर्निर्माण गर्ने मापदण्ड पालना गर्नुपर्छ भन्ने चेतना मेयर साक्यमा नहुँदा साक्यले 2 करोड रुपियाँ फजुलमा खर्च गरेका थिए। मेयर साक्यले 73 साल वैशाखमा ओल्ड वाइड कडेल K&KG जेबीसँग 6 करोड 29 लाखमा रानीपोखरी पुनर्निर्माणको सम्झौता गरेका थिए।
प्राचीन सम्पदाको मौलिकता समाप्त हुने गरी रानीपोखरीमा डोजर र कङ्क्रिटका संरचना बन्न थालेपछि विरोध भएको थियो। त्यतिकैमा 2 करोड महानगरले त्यो कम्पनीलाई दिइ पनि सकेको थियो। 2 करोडमा कतिको काम भयो ख्याल गरिएन। 2 करोड रुपियाँ महानगरले त्यसै गुमायो। यो अविवेकी कार्यको सूत्रधार थिए चिर परिचित अति विवादित मेयर विद्यासुन्दर साक्य। मेयर साक्यको डिजाइन र योजना अनुसार रानीपोखरी बनाउन दिएको भए रानीपोखरी अहिलेसम्म बनिसक्थ्यो। तर हेर्दा यो कुनै स्विमिङ पुल भन्दा फरक देखिँदैनथ्यो। रानीपोखरीको भुइँमा टायर बिछ्याउने, वरिपरि कङ्क्रिटको पर्खाल लगाउने, पोखरीको वरिपरि रेस्टुरेन्ट खोल्ने, सार्वजनिक शौचालय बनाउने जस्ता योजना मेयर साक्यले बनाएका थिए, जसमा सम्पदा प्रेमीदेखि पुरातत्व विभागले समेत हस्तक्षेप गरेको थियो। स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसक्दा पनि 2-4 करोडको विकासे काम गर्नबाट मेयर साक्य चुके। यति सामान्य काममा पनि स्थानीय तहले आफ्नो क्षमता प्रमाणित गर्न नसक्दा काठमाडौँका अरू जनप्रतिनिधिहरूको शिर पनि लज्जाले झुकेको थियो। रानीपोखरी पुनर्निर्माण सम्पन्न गरेर सो कार्यको जस महानगरका मेयरले लिन पाउने भए उनका लागि पनि गौरवको विषय बन्ने थियो। तर सम्पदाका दुश्मनका रूपमा मेयर साक्य यसबीच पटक पटक विवादित भए। निर्वाचनका बेला उनले गरेका 101 वाचा त उनी आफैले बिर्सिसकेका छन्। साधन र स्रोत मात्रै भएर मात्रै पनि विकास हुने होइन भन्ने जिउँदो उदाहरण बनेको काठमाडौँ महानगरपालिका उभिएको छ र यसको केन्द्रमा छन् मेयर साक्य। केही समय अघि काठमाडौँ महानगरका मेयर साक्यबाट प्रधानमन्त्री केपी शर्मा ओली समेत आजित भएको चर्चा थियो। पार्टीको निर्देशन पनि नमान्ने, भनेको पनि नटेर्ने, आफै पनि कुनै ठोस काम नगर्ने, एकोहोरो ढिपी पनि गर्न नछाडेपछि प्रधानमन्त्री ओली मेयरसँग वाक्क दिक्क बनेका थिए। जति गरे पनि मेयर साक्यमा सुधार नआएपछि सुधारको प्रयास नै प्रधानमन्त्री ओलीले छाडिदिएका थिए। मेयर साक्य महानगरमा निर्वाचित भए यता आहा भन्न लायक एउटा पनि काम देखिएको छैन। यो अर्थमा उनको क्षमतामाथि प्रश्न उठ्नु स्वाभाविक पनि हो। थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। ढिलै भए पनि रानीपोखरी पुनर्निर्माणको काम धेरै अगाडि बढिसकेको छ। केही महिनाभित्र यो कामले पूर्णता पाउने विश्वास गर्न सकिन्छ। विकास निर्माणको गतिको सवालमा रानीपोखरीको प्रसङ्ग बिर्सन लायक छ। यस्तो गतिमा आगामी दिनमा कुनै पनि विकास निर्माणका कार्यहरू नहुन्। तोकिएको समयमा तोकिएको काम सम्पन्न गर्न 1, 2, 3 गर्दै बुदागत सुधारका कामहरू हुनुपर्ने देखिन्छ। नेपालका अधिकांश विकास निर्माणका काममा लापरवाही र ढिलासुस्ती हुने गरेको छ। त्यही नियति रानीपोखरी पुनर्निर्माणमा पनि देखिएको छ। केही ढिलो नै भए पनि रानीपोखरीले काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको योजनाबाट चाहिँ मुक्ति पाएको छ। 300 वर्षभन्दा पुरानो यो सम्पदाको मौलिकता नामेट हुने गरी मेयर साक्यले पुनर्निर्माणको काम अघि सारेका थिए। मेयर साक्यको मौलिकता विरोधी यो कार्यबाट रानीपोखरी बाल जोगिएको छ। मेयर साक्यको योजनामा रानीपोखरी निर्माण गरिएको भए 6 करोड जति खर्च हुन्थ्यो। अहिले त्यही कामका लागि 25 करोड खर्च गरिँदैछ। त्यसमाथि निर्माण अवधि पनि धेरै थपिएको छ। त्यही भएर पनि प्राचीन मौलिकता अनुरूप रानीपोखरी निर्माण भइरहेको छ। सबैभन्दा महत्त्वपूर्ण त रानीपोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर ग्रन्थकुट शैलीमा निर्माण भइरहेको छ। निर्माणको सबै विधि पनि परम्परागत एवं मौलिक छ। रानीपोखरीको पिँधमा मेयर साक्यले टाइल बिछ्याउने योजना बनाएका थिए। तर अहिले पिँधमा कालो माटो र त्यसमाथि परम्परागत विधिबाट बनाइएको मा अप्पा अर्थात् ठुलो आकारको इँटा बिछ्याउने काम भइरहेको छ। यो काम सकिने चरणमा छ। अब अहिले सुर्की हो धलानगढा त्यो उसले चलाइरहेको हो। हामीले मेसिनले चलाएर त्यो कुरा अहिले यो सोलेको लागि माछा काटेको लागि चाहिँ हामीले चाहिँ बाला ओछाएर द्रस ओछाएर गरिरहेको छु। अब सुर्की प्रयोग गरिरहेको छु वालको लागि, माछा काटेर वाल पनि त्यही हो। यो गर्दा पोखरीमा खन्याइएको पानी सुक्दैन र सुक्खा याममा पनि पोखरीमा पानी अडिरहन्छ। पछिल्लो समय रानीपोखरी वरिपरिको बस्तीले भूमिगत पानी तान्ने गरेको जरुवाहरू पनि सुक्दै गएका कारण पानी पोखरीमा अडिएला कि सुक्ला भन्ने शङ्का भने छँदैछ।
पहिले प्राकृतिक रूपमै रानीपोखरीमा पानी जम्मा हुने गर्थ्यो। अब प्राकृतिक पानीको मुहान बन्द भएको अनुमान भएका कारण पानी अड्याउने विधि प्रयोग भइरहेको छ। पोखरीमा जम्मा भएको पानी वरिपरिको पर्खालबाट चुहिएर पनि सुक्न सक्छ। त्यही भएर पोखरी वरिपरिको पर्खालमा पनि पानी नसोच्ने र बाहिर नचुहिने प्रविधिहरू प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। यसबाट पोखरीको पानी नसुक्ने अपेक्षा गरिएको छ। पोखरीको सतहमा 15 इन्च बाक्लो कालो माटो बिछ्याइएको छ। यो काम उपभोक्ता समितिले गरिरहेको छ। पोखरीको क्षेत्रफल 2,20,000 वर्ग फिट छ। रानीपोखरी पुनर्निर्माणमा मुख्य गरी सतह, मन्दिरसम्म जाने पुल, वरिपरिको पर्खाल नै महत्त्वपूर्ण हुन्। बाल गोपालेश्वरको मन्दिर, पुल र बाहिरी घेरा चाहिँ निर्माण व्यवसायबाट भइरहेको छ। बाल गोपालेश्वर मन्दिर निर्माणमा पनि सुर्की, चुना, ढुङ्गा, काठ आदिको प्रयोग भइरहेको छ। मन्दिरसम्म जाने पुलको काममा पनि उल्लेख्य प्रगति भएको छ। यो पुलमा 20 वटा आर्क रहेका छन्। पोखरीको बाहिरी घेराको पर्खालमा फिसबोन स्टाइलमा इँटा बिछ्याएर ट्र्याक बनाइनेछ। बाहिरी घेरामा बस्नका लागि 8 वटा ओत, शौचालय आदि पनि हुनेछ। पहिलेको रानीपोखरी भाइटिकामा मात्रै खुल्ला हुन्थ्यो भने अब चाहिँ सधैँ खुल्ला हुनेछ। बाल गोपालेश्वरको मन्दिर भने भाइटिकामा मात्रै खुल्ला हुनेछ। हामी विकास र प्रगतिको आशा गरिरहेका छौँ। सरकार नक्सा जारी गरेपछि विदेशी एजेन्टहरूको घेरामा पर्दै गएको चर्चा चलिरहेको छ। केही भारतीय प्रतिनिधिहरू काठमाडौँमा आएर संविधान संशोधन विरुद्धको अभियान सञ्चालन गरिरहेका छन् भन्ने गाईगुईले बजार तताइरहेको छ। राजनीति र कूटनीति चल्दै गरोस्, विकास र सुशासनका काम पनि अघि बढिरहोस्। राजनीति ध्वस्त हुँदा विकासका काम पनि ओझेलमा पर्दै आएको अहिलेसम्मको तीतो अनुभव हामीसँग छ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।